सुप्रभात हजुरहरू सबैलाई। हामीले यो कविता सिक्दैछौँ। यो कविताले के भनेको रहेछ भनेर मैले अघिल्लोमा पनि बुझाउने कोसिस गरेको छु। फेरि हजुरले एकचोटि राम्रोसँग हेर्नुहोस् र हजुरले यसमा के भनिएको रहेछ भन्ने कुरा हामी बुझ्ने कोसिस गरौँ। हेर्नुहोस् त पाठ एकचोटि फेरि हेरौँ। आज हामी यसलाई वाक्य बनाउनेछौँ। वाक्य बनाउन कसरी सकिँदो रहेछ हेरौँ। पख पख मौरी, हामी यसलाई वाक्य बनाएर यो कवितालाई बुझ्ने कोसिस गरौँ एकचोटि। यसमा के भनिएको छ त अब हेर्नुहोस्। पख पख मौरी, पख पख मौरी, तोरी बारी जाउली। यहाँ के भनिएको छ मौरीलाई? पख मौरी, हामी तोरीबारी जानु पर्छ भनेर यो दुईटामा भनिएको छ। त्यसपछि बुन बुन दौडी मिठो रस खाउली। मौरी, तिमी बुन बुन दौडिँदै दौडिँदै मिठो रस खाउलाऊ भनेर भनिएको छ। हेर्नुहोस् है, फेरि यहाँ पख पख मौरी फुल बौरी जाउली। मौरी पख, तिमी फुलबारीमा जाउली। अनि फेरि यहाँनिर पुतलीकी छोरी सित मित लाउली। फुलबारी गएर तिमी पुतलीकी छोरीसँग साथी बनाउली भनेर भनिएको छ। त्यसै गरी पख पख मौरी वन वन जाउली। के भनिएको छ? मौरी पख पख, तिमी वन वन घुम्न जाउली भनेर भनिएको छ। त्यसपछि फुल रस छानी मह रस ल्याउली। मौरी, तिमीले फुलको रसहरू छानेर मह रस ल्याऊ लौ पख भनेर भनिएको छ। अनि फेरि यहाँ पख पख मौरी यही घर पाउली। पख मौरी, तिमीलाई यही घर दिउँला, तिमीले यही घर पाउँछौ भनेर भनिएको छ। मह घर हाली खुसीले रमाउली। त्यो घरमा महको घार हालेर तिमी खुसीले रमाउलौ पख मौरी भनिएको छ। हजुरले यसलाई यसरी बुझ्दै जानुभयो भने पनि सजिलो हुन्छ मौरीको बारेमा के भनिएको छ भन्ने कुरा बुझ्नुहुन्छ। जस्तै पख मौरी, तिमी तोरी बारी जाउलाउ, जाऊ लिउ, जाने जान्छौ भनेर अब हजुरले कसरी वाक्य बनाउनुहुन्छ? पख पख मौरी, तिमी तोरी बारी जाउली। मौरी पख, तिमी तोरी बारी जाउली। भुनु भुनु दौडी मिठो रस खाउली। मौरी, तिमी भुन भुन गर्दै दौडेर मिठो रस खाउल्याउ। हेर्नुहोस् है, यता खाउली खाउलाउ। पख पख मौरी फुलबारी जाउली। पख मौरी, तिमीलाई म फुलबारी लगाउँला। हेर्नुहोस् है, यसरी हजुरले कसरी सजिलो लाग्छ हजुरले त्यसै गरी वाक्य बनाउँदा हुन्छ। यो वाक्य बनाएको हजुरले कापीमा लेख्नुपर्ने हुन्छ। यो वाक्य बनाउँदै कापीमा लेख्नुहोस् र वाक्य राम्रोसँग मिलाउनुहोस्। अगाडिको जुन नाम सर्वनाम के प्रयोग भएको छ त्यो अनुसारले पछाडिको क्रिया राख्नुहोला। मैले कहिले जाउली राखेको छु, अब यहाँ पुतलीकी छोरी सित मित लाउली। मौरी, तिमी पुतलीको छोरी पुतलीकी छोरीसँग साथी पनि बनाउली भनेर भनिएको छ। त्यसै गरी पख पख मौरी वन वन जाउली। मौरी पख, तिमी वन वन घुम्न जाउली। अनि फुल रस छानी मह रस ल्याउली। वनमा गएर फुलको रस छानी छानी तिमीले महको रस ल्याउ लिउ। हेर्नुहोस् है, मैले ल्याउ लिउ भनेको छु। शब्दहरूको हजुरले आफैले क्रिया राख्दाखेरि हुन्छ। पख पख मौरी यही घर पाउली।
पखा माउरी तिमलाई यही घर दिउँला तिमीले यही घर पाउलिउ महगार हाली खुसीले रमाउली तिमीले महको घार यही घरमा हालेर खुसीले रमाएर बसौलिउ त्यसैले पख पख भनेर भनिएको छ। यो कवितालाई हजुरले यसै गरी पढेर हजुरले यसलाई यसै गरी वाक्य बनाएर मलाई पठाइदिनु पर्ने हुन्छ। वाक्य बनाउनुहोस्, त्यो वाक्यहरू मलाई पढेर पनि पठाइदिनुहोस्। हजुरले यसमा अब अप्ठ्यारा शब्दहरू पनि लेखिसक्नुभयो होला, लेख्नुभएको छैन भने अप्ठ्यारो शब्दहरू पनि लेख्नुहोस् यसबाट छानेर। ज जसले शब्द अर्थहरू पनि लेख्नुभएको छैन शब्द अर्थहरू पनि फेरि लेख्नुपर्छ भने फेरि लेख्नुहोस्। यी शब्द अर्थहरू हजुरलाई याद हुनुपर्छ, हजुरले याद हुने गरी यी शब्द अर्थहरू पनि पढेर लेखेर मलाई पठाउनुहोला। अप्ठ्यारो शब्द र शब्द अर्थ चाहिँ जो जसले गर्नुभएको छैन उहाँहरूले गर्नै पर्ने हुन्छ, किनकि यी शब्दहरू हजुरले सबै याद गर्नुपर्ने हुन्छ। यही शब्दहरूबाट म पछि फेरि हजुरहरूलाई श्रुति लेखन लेखाउने छु, हजुरहरूले श्रुति लेखनको पनि तयारी गर्दै जानुपर्ने हुन्छ। हामीले पढिसकेका सबै शब्दहरूबाट मैले हजुरलाई एक दिन श्रुति लेखन लेख्ने दिनेछु, त्यसैले श्रुति लेखनको लागि पनि तयारी गर्दै गर्नुहोस्। हजुरहरूले यो कविता नहेरिकन आफ्नो परिवारको सदस्यलाई सुनाएर मलाई पठाउनु पर्ने हुन्छ। हजुरले यो कविता नहेरिकन उहाँहरूलाई यो कविता सुनाउनु होला, रेकर्ड गर्नुहोला र मलाई पठाउनुहोला। हजुरहरूको मुख्य यसपालिको गृह कार्य भनेको हजुरले यी जुन दिएका छन् कवितामा त्यसलाई वाक्यमा लिएर जानुपर्ने हुन्छ। जस्तै एक लेख्नुहोस्, एकमा हजुरले वाक्य पख पख मौरी तोरी बारी जाउली, मौरी पख तिमी तोरी बारी जाऊ लाऊ जाऊ लिऊ। हेर्नुहोस् है, हजुरले जाऊ लिऊ भन्नुपर्ने हुन्छ किनकि यो स्त्रीलिङ्ग हो। अब अनि फेरि दुईमा भुन भुन दौडी मिठो रस खाउली, तिमी भुन भुन गर्दै दौडेर मिठो रस खाउलिउ भनेर दोस्रो वाक्य बनाउनु पर्ने हुन्छ। तेस्रो वाक्य हेर्नुहोस् त, पख पख मौरी फुलबारी जाउली, मौरी पख एकछिन तिमी एकछिन पछि फुलबारी जाउलिउ भनेर हजुरले यसरी वाक्यहरू 3, 4, 5, 6, 7, 8 वाक्य मलाई बनाएर पठाइदिनुहोस् र आफ्नो परिवारको कोही सदस्यलाई यो कविता नहेरिकन वाचन गरेर सुनाएर रेकर्ड गरेर मलाई पठाइदिनुहोला। हजुरहरूले राम्रो गर्दै आउनु भएको छ, यो पनि राम्रोसँग पठाइदिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।